हालेलुया हालेलुया मेरो अब्बा पिता हजुरलाई धन्यवाद दिँदै हजुर शर्माइकन शरण पर्दछु। स्वर्ग हजुर सिंहासन पृथ्वी हजुरको पावदान प्रभु पावदानमा दण्डर गर्दै मेरो कमी कमजोरीलाई क्षमा माग्दछु प्रभु येशु र विगतका ती सबै पापहरू क्षमा चाहिँ बिन्ती प्रार्थना गर्दै हजुर शर्माइकन शरण पर्छु। शरणद्वारा हजुरको महिमा सबै येशुमा प्रार्थना गर्छु। आजको जीवित वचन बोल्न सुन्न सुनाउन पढ्न बुझ्नमा पवित्र आत्माले सघाउनु भएको होस्, पवित्र आत्मा मध्यस्थकर्ता हुनुभएको होस् हुन् र आजको वचनले म लगायत जति पनि लाइफमा हुनुहुन्छ सारा संसार र देश विदेशबाट भिडियो हेर्नुहुन्छ यो वचन सुन्नुहुन्छ प्रभु सबैजनालाई आशीर्वाद हुन सकोस् भनी बिन्ती प्रार्थना गर्छु येशू ख्रीष्टकै नाममा आमेन। सर्वप्रथम चाहिँ हाम्रो परम प्रभुलाई नै आदरणीय प्रभुलाई धन्यवाद होस् ताली बजाएर होइन, अनि जति पनि सारा संसारमा रहनुभएका प्रभुका जनहरूलाई पनि धेरै धन्यवाद दिँदै ख्रिस्टको पवित्र नाउँमा जयमिसी छ। अनि अस्ति शुक्रबार शनिबार आइतबार तिन दिनको उपवास आज सारा संसार भन्ने कतिले बसिराख्नु भएको छ, कति अरू उपवास पनि बसिराख्नु भएको छ, तर यो तिन दिन चाहिँ एकदमै महत्त्वपूर्ण उपवास र महत्त्वपूर्ण दिनहरू भनाइ पनि छ होइन, र बाइबलले पनि भन्छ विशेष दिनहरूलाई पनि पालन गर्नु है भनेर पनि भन्नुभएको छ, हामीलाई शिक्षा दिनुभएको छ है। त्यसले गर्दाखेरि तर मलाई चाहिँ लाग्छ विशेष दिन त विशेष दिन भइहाल्यो, तर पनि यो शरीर बाँचुन चाहिँ पृथ्वीमा चाहिँ हामी सबै दिन नै उति नै विशेष दिन नै मान्नुपर्छ र उसै उति नै हामीले सङ्गति गर्नुपर्छ, उति नै हामीले प्रचार गर्नुपर्छ, उति नै अब बास बस्नुपर्छ, उति नै हामीले प्रार्थना गर्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ कि होइन। किनकि कसैले भन्छ नि हुँदा भचुरे खुवाइ नहुँदा सित्रा सुकाई भने जस्तो क्या गाउँमा क्या हुने मान्छे कति मान्छेको जीवनमा चाहिँ पैसा धेरै भयो भने जे पाइदिए खाने जे पाइदिए लाउने पैसा छैन सुक्खाराम हुने क्या होइन। अनि त्यसरी चाहिँ मलाई मन पर्दैन थियो बच्चादेखि नै होइन, म हुँदा पनि नहुँदा पनि म यति नै हो। अनि चाहे यो गुड फ्राइडे आओस् चाहे यो पुनरुत्थानको दिन आओस् चाहे सटरडे शनिबार सभा दिनको दिन आओस् तर मलाई चाहिँ सबै नै उति नै लाग्छ आमेन होइन। किनकि निरन्तर प्रार्थना गर्नु है भन्ने वचनले नै मलाई चाहिँ छोएको के होइन, निरन्तर प्रार्थना गरिरहनु है भन्नेले नै मलाई कस्तो लाग्यो भने मैले निरन्तर सबै कुरा गर्नुपर्छ होइन। विशेष दिन मात्रै हो यो गुड फ्राइडे दिन मात्रै पुनरुत्थान दिन सन्डेको दिन पुनरुत्थान हुनुभएको हो र हामीले महत्त्व कुरा यो कुरा दिन चाहिँ हामीले एकदमै भव्य सङ्गति गर्नुपर्छ प्रार्थना गर्नुपर्छ अरू बेला गर्नु पर्दैन जस्तो चाहिँ मलाई लाग्दैन होइन। किनकि यसु हुनुहुन्थ्यो सदा सर्वदा यसु के हुन्छ एकै समान हुनुहुन्छ भनेपछि म पनि एकै समान हुनुपर्छ भन्ने मलाई चाहिँ लाग्ने क्या। त्यो वचन पढ्दै लाँदा वचन सम्झिँदै लाँदाखेरि चाहिँ मलाई त्यस्तो मेरो हृदयमा लागेको कुरा भन्दैछु होइन। हुन त धेरैजनालाई यस्तो नलाग्ला यस्तो नहोला, कति भ्याउनु पनि हुन्न, कति बेजा बिस्ती पनि बिजी हुनुहुन्छ होइन, कति व्यवसाय गर्नु पनि हुन्छ, कति काम गर्नु पनि हुन्छ, यसरी फुल टाइम परमेश्वरलाई सेवाकाय गर्न कति नभ्याउनु भएको छ चाहेर पनि होइन, तर परमेश्वरको इच्छा नै त्यस्तै होला होइन। परमेश्वर योजना त्यति नै वरदान होला आफूलाई होइन। त्यसले गर्दाखेरि हामीलाई जे जति दिनुभएको छ परमेश्वरले त्यतिमा नै रहेर चाहिँ महिमा गर्नु चाहिँ असल जस्तो लाग्छ मलाई है। त्यसले गर्दाखेरि आज के हो त सन्डे आइतबार आज पुनरुत्थानमा होइन, शुक्रबारमा कलवरीमा मारिनु भएको होइन, अनि शनिबार चाहिँ के हुन्छ भने धरती मुनि पतालमा चाहिँ प्रचार गर्दै हुन्छ परमेश्वर येशु चाहिँ होइन। पतालमा गएर उहाँले के गर्नुभएको छ प्रचार गर्नुभएको छ होइन, उहाँले सेवाकाई नै गर्नुभएको छ होइन। उहाँ मारिनु भएको थियो गाडिनु भएको थियो, गाडेर पनि उहाँले के गर्नुहुन्थ्यो प्रचारै गर्नुहुन्थ्यो, पिताकै सेवा गर्नुहुँदै थियो कि होइन। हो त्यसले गर्दाखेरि शनिबार दिन उहाँ कहाँ हुन्थ्यो भने याद गर्छु मलाई सुरु सुरुमा जब मैले ग्रहण गरेँ यसलाई अनि यो कुराहरू मैले बुझेँ नि म यस्तो धरधरी रुन्थेँ मामा मलाई शुक्रबार आउनै नहुने हो, शनिबार मलाई आउनै नहुने, आइतबार आउनै नहुने मलाई, आमा यस्तो डाको छोरी छोरी रुन्थेँ म नि, यति राल सिगान काटेर लाला लुलु हुने गरी जिउै थाम्न सक्दैन रुन आउँथ्यो मलाई होइन। प्रभु मलाई यति साह्रो मलाई वास्ता गर्नुभयो, आज तपाईँ मर्नुभयो मेरो लागि, नौ बजी तपाईँ मर्नुभयो मेरो लागि भने यति रुँदैमा नौ बजी घोराटेकेर रुन्थेँ कि म होइन। तपाईँलाई मैले मारेँ यो समयमा मलाई माफ गर्नु होइन। आज तपाईँ शनिबारको दिन चाहिँ तपाईँ धरती मुनि हुनुहुन्छ प्रभु, तपाईँलाई मैले गाडेँ मेरो पापलाई तपाईँ गाडिनु भएको छ, यति रुन आउँथ्यो मलाई यति रुन्थेँ म होइन। मेरो बाइबल सबै भिजेको त्यो बाइबल राल सिगान भएर सबै मेरो बाइबल भिजेर च्यातेको छ होइन। अनि आइतबार भएपछि तपाईँ पूर्ण उठाउनु भएको मेरो लागि तपाईँ उठ्नु भएको होइन, तपाईँ मरेको मरे हुनुभएको थियो म पनि मरेको मरे हुन्थ्यो होला होइन, हामी पनि हुन्थ्यौँ नि त, तर मेरो लागि तपाईँ पूर्ण उठाउनु भयो, तपाईँ बाध्य पऱ्यो कि पूर्ण उठाउनुको लागि यस्तो डाक्टर हुन्थेँ
यति मेरो आँसु भयो, त्यसै धेरै आँसु भएको कारणमा चाहिँ स्वर्गमा के भयो, मेरो सुनको भाँडो भरेको छ हामी होइन। अनि एकजना सरले पनि हामीले बिटिएसमा जाँदाखेरि उहाँ सरको नाम त मैले भुलेँ, उहाँले भन्नुहुन्थ्यो मैले प्रभुलाई ग्रहण गर्दाखेरि यस्तो साह्रो मलाई पश्चाताप आउँथ्यौँ, यति साह्रो रोएर प्रार्थना गर्थेँ होइन। खै कति वर्ष भन्नु, एक वर्ष गरेँ भन्नुभयो न, दुई वर्ष गरेँ भन्नुभयो, तर अहिले मलाई एउटै रुन आउँदैन भन्नुहुन्थ्यो क्या। त्यही भएर समय हुन्छ, सबैले एउटा समय प्रभुले दिनुहुँदैछ हामी होइन। हामी यहाँ बचाउन पाइन्छ नि होइन, सबै कुरा समय छ, रुप्ने रुने बेला समय, मर्ने बेला समय, हाँस्ने बेला समय होइन, जन्मिला समय, सबै समय प्रभुले टाइम राखिदिनु भएको हुँदो रहेछ के होइन। त्यो टाइममा हामीलाई त्यस्तै हुने रहेछ होइन, साँच्ची नै अहिले त्यस्तै साह्रो त्यो चौबिसै घन्टा निष्ठमा रोएर अहिले म आराधना गर्नु सक्दिनँ, चौबिसै घन्टामा रोएर प्रार्थना गर्नु अहिले मलाई आउँदैन। त्यो समयमा थियो मलाई आमै होइन, त्यो समयमा थियो कि मलाई, त्यो सरले भन्नुहुन्थ्यो कि त्यो सरले के भन्नुभएको होला भन्थे होइन। तर त्यो समय, त्यो समय हामीलाई दिनुहुँदैछ नि, त्यो समयमा चाहिँ हामी चल्नु पर्दो रहेछ हामी, जुन समयमा हामी चलाइराख्नु भएको छ उहाँले पवित्र आत्माले हामीलाई, त्यसमा चाहिँ हामी भिर्सिनु पर्दो रहेछ, त्यसमा हामी लगनी गर्नु पर्दछ, त्यसमा हामी मेहनत गर्नुपर्छ हामी। त्यसले गर्दाखेरि आज धेरै संसार भनेको बास बसिरहनु भएको छ, एकदमै म हेर्दैछु फेसबुकहरूमा होइन, आराधना गर्दै हुनुहुन्छ, वचन बोल्दै हुनुहुन्छ, डान्स गर्दै हुनुहुन्छ होइन, एकदमै चर्च पुरा भरिएर नि मानिसहरू डाँडामा डाँडा प्रार्थनामा गर्दै हुनुहुन्छ, उपवास सहित होइन, धेरै परमेश्वरको महिमा स्वर्गमा होइन। अझै पनि आफ्नो छोराछोरीले प्रशस्तै परमेश्वरले आशीर्वाद दिनुभएको, तर यो इस्टर सन्डेको दिन मात्रै होइन, गुड फ्राइडेको दिन मात्रै होइन, सावादको दिन मात्रै होइन, हामी चाहिँ हरेक समय नै, हरेक दिन नै हामीले चाहिँ यसरी नै गर्न सकौँ हामी, मेरो प्रार्थना यही नै हो, प्रत्येक दिन यसरी हामी गर्न सकौँ होइन। एक दिन मात्रै अथवा महिनामा अथवा वर्षमा हप्ता एक दिन मात्रै गर्नुपर्ने भने त हामीले खाना पनि एक छाक मात्रै खाँदा भइहाल्यो नि, किन तिन छाक खानु पर्यो होइन र, एक छाक मात्रै मासु पनि खानु किन फेरि पटपट मासु खानु पर्यो, परेन नि होइन। त्यसै नै प्रभुको राज्यमा पनि अथवा ख्रिस्टको जीवन जिउनु पनि हामीले चाहिँ रेगुलर दैनिक होइन नियमित तरिकाले गर्नुपर्छ जस्तो लाग्यो कि मलाई चाहिँ होइन। र त्यही गरी हाम्रो यहाँ नियम पनि चल्छ, यहाँ सातचोटि आठचोटि हामी आज बिहान चार बजीको हामी प्रार्थनामा छौँ, चार बजीको प्रार्थनामा बाइबल अध्ययनमा होइन, अनि सँग के भन्छ आराधना गर्नमा, गीत भजन गाउनमा होइन। अहिले कति बज्यो, दस बजिसक्यो होइन, परमेश्वरलाई धेरै धन्यवाद हो, किनकि नियमित तरिकाले रेगुलर जसरी हामी खाना खान्छौँ शरीरको लागि, हामीलाई सबै मिलाएर खान्छौँ, अचार विचार अमिलो पिरो होइन, मासु साग सब्जी सबै मिलाएर हाम्रो शरीरलाई खाना खान्छौँ नि, हो त्यसरी नै प्रभुको जीवन जिउनु पनि हामीले त्यसै मिलाएर हामीले जिउनु पर्यो होइन। प्रार्थना आराधना गीत भजन गाउन उपवास बस्न बाइबल अध्ययन गर्न प्रचार गर्न प्रार्थना गरिदिनु रोगी बिमारीहरूले होइन, यी सबै कुरा चाहिँ एउटा म्यानेजमेन्ट गर्नु पर्दछ हामीले होइन, सबै कुरामा चाहिँ है। परमेश्वरलाई धेरै धन्यवाद होस्। र आजको वचन चाहिँ सुसमाचार यौहन्नाको 20 अध्याय प्रभुले दिनुभएको छ, अनि 20 अध्यायमा चाहिँ यहाँ हेडिङमै लेखेको छ, शीर्षकमै लेखेको छ रित्तो चियान भनेर, आमेन हालेलुया, रित्तो चियान होइन। कसको आज सारा संसार पृथ्वीमा त धेरै ठुला ठुला मान्छेहरू मृत्यु भएको छ, कसै रित्तो चियान देखेको छैन होइन। तर हाम्रो प्रभु यीशु ख्रीष्टको चाहिँ के छ, रित्तो चियान भएको कुराहरू छन्। कसको शक्तिले, हाम्रो पिताको शक्तिले, अथवा पिताको नै के थियो योजना थियो होइन, उहाँले योजना राखेर पृथ्वीमा पठाउनु भयो उहाँको पुत्रलाई, त्यो योजना सबै प्लान योजनाहरू चाहिँ भएरै आउनुभएको थियो उहाँ होइन। उहाँ मृत्यु हुनै पर्ने थियो, उहाँ गाडिनै पर्ने थियो, फेरि गाडेर मात्रै होइन उहाँ फेरि पुनरुत्थान हुनै पर्ने थियो, योजना चाहिँ हामीले प्राचीन कालदेखि नै थियो होइन, हामी पिता पुर्खादेखि नै थियो अथवा नयाँ पुरानो करारदेखि नै थियो, हो कि होइन। नयाँ करारदेखि भएको कुराहरू चाहिँ यसरी, पुरानो करारदेखि भएको कुराहरू चाहिँ आज कहाँ आएर पुरा भयो, नयाँ करारमा आएर पुरा भयो। भनेपछि हाम्रो पनि जीवनमा यी वचनहरू जब लिन्छौँ भने, यी हाम्रो जीवन जुन यहाँ परमेश्वरले ग्रहण गऱ्यौँ, हामीले त्यो दिन बोल्नुभएको दर्शनहरू, ती भिजनहरू, ती उहाँको आवाजहरू अब पुरा हुँदै जानेछ हामी होइन। भविष्यवाणी पछि हुने कुराहरू अगाडि नै प्रभुलाई हामी थाहा हुन्छ नि त, हो कि होइन, कति भन्नुहुन्छ है। र रित्तो चियान भएको छ, अब यसलाई त चेलाहरूले लगेर दफन गरेका छन्, तर त्यहाँ को को खोज्नु गएको छन् भन्दाखेरि मगदली मरियम खोज्नु जानुभएको छैन, त्यहाँ उहाँले चाहिँ के भन्नु, चियान रित्तो होइन। त्यसले गर्दाखेरि आज त्यो रित्तो चियान हुनु चाहिँ भन्दै गर्दा म प्रार्थना गर्दै गर्दाखेरि चाहिँ एउटा संसार यो एउटा चियान जस्तो छ होइन, संसारको कुराहरू थोकहरू छ, त ती कुरा संसारको थोकहरू शरीरका कुराहरूलाई
मैले मेरो बानी बेहोरा मेरो पुरानो स्वभावहरू तिमीहरू चियान जस्तै लाग्यो क्या मलाई। अघि म बाइबल यहाँ पढ्दा पढ्दै मलाई त्यस्तो प्रकाश आयो क्या, होइन हामी सबै यहाँ मलाई मेरो बाइबल पढ्दै थियौँ त्यसै पढ्दा पढ्दै मलाई त्यो प्रकाश आयो। म हिजो यो साढे एघार पाउने बार थिएँ वचनमा पढेर म सुतेको बेलुका, होइन 12 बजेतिर ढल्केको होला, तर साढे एघार चाहिँ मैले बाइबल पढेको। अनि बाइबलमा एकदमै मैले प्रे गरेँ, मेरो मनको प्रार्थना गरेँ, होइन त्यतिखेर अनि मैले कुन वचन पढ्नु भन्दाखेरि यो पढ भन्नुभयो, अनि फेरि पढेर पनि म सुतेको होइन। तर यो प्रकाश मैले आएको थिएँ अघि हामी यहाँ बाइबल पढ्दा पढ्दै मेरो आफ्नो प्रार्थना गर्दा गर्दै कि यो चिहान रित्तो होइन, रित्तो चिहान भन्दै गर्दाखेरि चाहिँ एउटा चिहान चाहिँ के रहेछ मेरो जीवन भन्दाखेरि अन्धकार, मैले प्रभुको आज्ञा पालन नगर्नु, उहाँको आज्ञामा नहिँड्नु, उहाँको वचनमा नहिँड्नु, उहाँको वचनलाई पालन नगर्नु एउटा चिहान जस्तै हुँदो रहेछ मेरो जीवन हेर्नु है, त्यो चिहान। तर जब ती कुराहरूमा संसार कुरा थोकहरू प्रभुलाई मन नपरेको कुरामा त्याग्छु म छोड्छु होइन, अनि ती कुरालाई भुल्छु र प्रभु वचनमा लिन्छु उहाँको आज्ञालाई म लिन्छु भने चाहिँ मेरो के हुने रहेछ रित्तो क्या एउटा चिहान, जस्तै नि रित्तो प्रभुको रित्तो चिहान भए जस्तै मेरो सजाय रित्तिँदो रहेछ होइन। जब रित्तिन्छ रित्तिएपछि केले भरिन्छ, अब असल कुराले भरिनु पर्यो आमेन, प्रभु वचनले भरिने कुराहरू, स्वर्गीय कुराले भरिने कुराहरू होइन। म सुरुमा गरम गरेपछि मलाई रित्तो छु म प्रभु भरिन चाहन्छु भन्दै म एक्लै ढोका थुन चारतिर ढोका थुन्थेँ, झ्याल सबै बन्द गर्थेँ, शुक्रबारको दिन बिहानदेखि बेलुकासम्म र बिहानको दुई तिन बजी उठेदेखि बेलुका 8 बजे बजाउँथेँ, म बाहिर निस्किँदैन थिएँ, म नन स्टप त्यो भित्र कोठा ढोका थुनेर होइन, जो मान्छे आओस् जाओस् मलाई मतलबै छैन, परमेश्वरको उपस्थितिभित्र जाने त्यसरी म गर्थेँ होइन। त्यसरी जाँदै गर्दाखेरि प्रभुले मलाई अभिषेक गर्नुभएको, प्रभुले मलाई आशिष कुराहरू दिनुभएको कुराहरू है। त्यसले गर्दाखेरि हो त हाम्रो के त पुरानो स्वभाव थोर्नु चाहिँ के रहेछ, त्यो चियान जस्तै हुनु रहेछ होइन। जब अनि त्यसैमा गीत गाउँदै लाँदाखेरि मेरो शरीर देखेको होइन नित्यै थियो, मेरो एउटा शरीर त पाइप क्या पाइप पाइपमा त त्यो पाइप थियो, मेरो शरीर त पाइप बन्यो क्या, यत्रो नै यत्रो के भन्छ के पाइप भन्छ यत्रो ठुलो, त्यसको पाइपको नाम नै बिर्सेँ मैले, यत्रो ठुलो पाइप चाहिँ घर लाउने जस्तो पाइप क्या, त्यस्तो पाइप रहेछ मेरो शरीरको भन्दो रहेछ अरे। तर यस्तो त भित्र हेर्छ त केही पनि थिएन खाली के, कसरी खाली भयो त मेरो पाइप, त मेरो जीवन भन्दाखेरि मेरो पश्चातापले रहेछ आमेन, मेरो पश्चातापले प्रार्थना गराइले आराधना गराइले रातभरि नसुतेको कारणले गर्दा, दिनभरि पानी पनि नखाएको कारणले गर्दा, 8 बजी मात्रै पानी खाने ओर सुकाएको कारणले गर्दा, आन्द्रा सुकाएको कारणले गर्दा, शरीरलाई सुकाएको कारणले गर्दा, सारा अनिदो प्रभुलाई दिएको कारणले गर्दा मेरो त शरीर के भएछ रित्तो पाइप आमेन हालेलुया रित्तै पाइप। म त गीत गाउँदैछु मेरो शरीर हेर्दैछु दर दरी आँसु भुइँमा बगेर उहाँ बग्दैछ, उभेर आराधना गरेको मेरो आँसु यहाँ लुगाबार झर तल भुइँमा झरिसक्यो होइन। लम्पसापा त्यसरी गर्दाखेरि त्यस्तो मैले दर्शन देखेँ, पछि दर्शन देख्दै गएँ प्रार्थना गर्दै गएँ भरे त तँ शरीर नै के भन फेरि भरिएको देखेँ फेरि आमेन आमेन, पुरै पानी त भरे माथि मुखमा निसेर पोखिँदै गरेको आमेन हो। आज जब हामी रित्तो चियान यसुको रित्तो चियान हुने आज हामीले पनि रित्ताउनु पर्छ हाम्रो संसारको थोकहरू संसार कुराहरू हामीले रित्ताउनु पर्छ, र अनि हामीलाई उहाँको आत्माले हामीलाई भर्नुहुन्छ, जब उहाँले आत्माले भर्नुहुन्छ उहाँको कुराहरू हामी भरिन्छौँ अनि हामी पूर्ण रुथन हामी यसुसँगै हुन्छौँ आमेन, यसुसँगै पूर्ण रुथन हुन्छौँ, उहाँ पूर्ण रुथन हुनुभएको यसुको पछि लाग्ने हामीले के गर्नुपर्छ उहाँको वचनलाई पालन गर्नु पर्यो आमेन होइन। यहाँ कुन दिन रहेछ भन्दाखेरि हामीले पढ्न पाइन्छ एकमा हप्ताको पहिलो दिन बिहान अँध्यारो छँदै मरियम मगदलिनी चिहानमा आइन् र तिनले ढुङ्गा चिहानबाट हटाएको देखिन् अरे होइन। मगदलिनी र मरियमले खोज्दै आए चिहानमा, यसुलाई खोज्नेहरू को छन् स्त्रीहरू नै हुनुहुन्छ हो कि होइन, राम्रो लाग्छ मलाई गौरव लाग्छ घरिघरि होइन, यहाँ दाजुभाइले खोज्नु भएको छैन होइन, यसुलाई खोज्नेहरू को हुनुहुन्छ हामी स्त्री नै हो, म नै हो यसुलाई खोज्ने होइन। त्यसले गर्दाखेरि किन हामीले धेरै पाप पनि गरेको कारणले गर्दाखेरि हामी पश्चाताप पनि गर्छौँ, हाम्रो हृदय टुटाउँछ प्रभुपट्टि, त त्यसैले हामीलाई परमेश्वरले के गर्नुहुन्छ मन पराउनु भएको छ, यसुले हामीलाई प्रभुको दास भनेर हामीले दास धेरै मन पराउनु भएको छ, स्त्रीहरूलाई धेरै माया गर्नुभएको छ, पुरुषहरूलाई 100 होला हामीलाई 200 नै माया गर्नुभएको मलाई अनुभव गर्छु म आमेन 200 नै हामीलाई प्रेम गर्नुभएको मलाई अनुभव गर्छु, किन मैले अनुभव पाएको छु नि त है। त्यसले गर्दाखेरि पहिलो दिन के अरे ढुङ्गा हटाएको उहाँले देख्नुभएको छ, ढुङ्गा हटाएपछि के भन्दा रित्तो भयो चियान, अनि दुईले भनौँ तिनी सिमोन पत्रुस र यसुले माया गर्नुहुने
अर्को चेलाहरू चेला कहाँ दगुरेर गइन् र तिनीहरूलाई भनिन् तिनीहरूले प्रभुलाई चिहानबाट बाहिर लगेछन् र उहाँलाई यहाँ राखेका छन् सो हामी जान्दैनौँ। त्यसैले भन्दैछन् होइन अब पत्रुसहरू जुन चेलाहरू थियो नि होइन उहाँले लानुभयो उहाँले माया गर्नुहुन्थ्यो यसोले पनि होइन उहाँले निकालेर लानु होला भने उहाँले सोधेछन् ती स्त्रीहरूले चाहिँ होइन तर स्वर्गदूत आएर चाहिँ त्यो ढोका हटाउनु भयो र यसो बाहिर निस्किनु भयो भन्ने कुरा थाहा छैन स्त्रीहरूले होइन तर उहाँले सोधेछन् कि चेलाहरू आए होइन हामीभन्दा अगाडि चेलाहरू आएर पनि अरू पत्रुसहरू अथवा सिमोनहरू अझ कोही होइन जो कोही यसोलाई माया गर्ने र यसोलाई प्रेम गर्ने व्यक्तिहरू आएर लगेर कहाँ राखेका छन् भने उहाँले खोजी अझै खोजी गरेका छन् होइन त्यही भएर किन खोजी गरेछ भन्दाखेरि उहाँको जीवनबाट सातवटा भूत निस्किनु पर्ने थियो होइन मरियम मगदलीको जीवनबाट चाहिँ कतिवटा भूतहरू सात भूत होइन निकाल्नु पर्ने थियो निस्किनु पर्ने थियो उनीहरू चाहिँ यसो संसारमा हुन्छ चन्द्रको पछिलाई हिँड्नु पर्ने थियो ती चेलीहरू होइन ती स्त्रीहरू त्यसले गर्दा उहाँको खोजी हामी जे कुरा तिर्सना गर्छौँ नि त्यो तिर्सना असल कुरा तिर्सना गर्नु चाहिँ एकदम फाइदा कुराहरू छ होइन आशिष्ने कुराहरू छ खराबीलाई हामी तिर्सना गर्नु हुँदैन होइन हिजो एकजना प्रभु दासद्वारा वचन सुन्दै थिएँ होइन हामी आज कसको सङ्गत गर्दैछौँ होइन अनि कसको पछि लागेर हिँडेछौँ होइन तिर्सना कसो गर्दैछौँ हामीले होइन असल कुराको हामी तिर्सना गर्दैछौँ असल कुराको हामी पछि लागेछौँ भने हामी असलै असल हुन्छौँ होइन असलै असल सफलै सफल हुन्छौँ र त्यसको पछि लाग्ने व्यक्ति पनि त्यस्तै नै हुन्छ भनेर भन्नुहुँदै थियो एकजना दासले नि होइन तर म खराब बनेको म पछि लागेँ भने म त्यस्तै खराबी नै हुन्छु र मेरो पछि लाग्ने र मेरो कुरा सुन्नेहरू पनि त्यस्तै हुन्छ हो नि त बाइबलले त्यही भन्छ नि त त्यसले गर्दा हामी असलको चाहिँ कुरा सुन्नुपर्छ खराबी कुरा हामीले सुन्नु हुँदैन होइन खराबी हामीले पछि लाग्नु हुँदैन जो असल कुरा छ असल व्यक्ति त्यो कुरा पछि लागेर हेर्नु चाहिँ असल कुरा नै हो किन आज ड्रग्स खान्छु म भने ड्रग्स खाने पछि लागेर हेर्नु भने ड्रग्स खाने हुँदैन त हुन्छु नि होइन जासी खाने मान्छे पछि लाग्यो भने उसको सङ्गत गऱ्यो भने म त्यस्तै हुन्छु नि तर म त्यस्तो सङ्गतमा जानु हुँदैन भन्नु चाहेको होइन नि फेरि त्यहाँ जानु हुँदैन उनीहरूलाई घृणा गर्नुपर्छ भन्नु चाहेको होइन तर त्यहाँ हामी जाने त्यहाँ हामी गए के गर्ने प्रार्थना गर्ने उसको निम्ति प्रार्थना गर्ने प्रभु अब उसलाई यस्तो खानु मन नलागोस् यस्तो नखाओस् म खानु भएन मैले त्यहाँ जानु भयो उसँग हिँड्नु त भयो तर मैले के गर्नु पर्यो मैले प्रार्थना गर्नु पर्यो उसलाई छुटकारा यो कुराबाट हुन सकोस् होइन यस्तो कुरा उसको जीवन नभएको होस् होइन असल कुरा उसको जीवन हुन सकेको होस् होइन यसरी हामीले प्रार्थना गऱ्यौँ भने निश्चय परमेश्वर त्यहाँ काम गर्नुहुन्छ त्यही नै एउटा प्रचार जस्तो हुन्छ होइन परमेश्वरलाई धेरै धन्यवाद। त्यसले गर्दा आज रित्तो चिहान भएको कुराहरू चाहिँ आज हाम्रो शरीर के गर्नुपर्नेछ रित्ताउनु पर्नेछ मलाई लागेको कुरा चाहिँ है होइन जहाँ रित्तिन्छौँ र हामी प्रभुको नजिक जान्छौँ भने हामी माथि कुरा भरिन्छौँ भने अनि संसार कुरा नै भरिन्छौँ हो कि होइन संसार अनि प्रसाद दिनुहुन्छ आशिष परमेश्वरले पृथ्वीमा खनाइसक्नु भएको छ पृथ्वी सृष्टि गर्नु हुँदाखेरि नै होइन आशिष पृथ्वीबारे आउँछ किन उहाँ खनाइसक्नु भएको छ यहाँ तर कति लिन सकेको छुइनँ भन्दाखेरि मैले आज्ञा पालन गरेको भए पो मेरो शरीरको कुरामा रित्ताएको भए पो त यी चियान कसरी यसले रित्तो बनाउनु भयो र उहाँले संसार पृथ्वीमा शक्तिशाली कार्य गर्नुभयो उहाँ जस्तो कसैले गर्नु सक्नु भएन उहाँ जस्तो कोही पनि महान व्यक्तिहरू बन्न सक्नु भएन 33 करोड देवी देवता आउट टाइम बन्न सक्नु भएन कोही नै न आउनेवाला न हुनेवाला न गर्नेवाला हो कि होइन एक मात्रै हाम्रो प्रभु यसो होइन पूर्ण जीवित हुनुभयो रित्तो चियान बनाउने होइन त्यसले गर्दाखेरि आज परमेश्वरलाई हामीले एकदमै आदरमा सम्मान गर्नुपर्छ र दिनहरूमा मात्रै होइन हामीले यसरी आदर पर्छ भने हामी हरेक समय गर्नुपर्छ भ्याएसम्म सकेसम्म चाहिँ हामीले उहाँको के गर्नुपर्छ महिमा गर्नुपर्छ होइन चाहे सबै भेला भएर चाहे एकजना मात्रै होस् ए म त धेरैजना हुनुहुन्थ्यो मण्डलीमा धेरैजना भएर सङ्गति गर्नुभयो ए बास बस्नुभयो गीत बजाउनु राम्रो गाउनु बच्चा राम्रो बोल्नु भयो होइन जतिजना छौँ हामी त्यतिमा एक्लै हामी गर्नु झन् मजा लाग्छ एक्लै बजाउँछ घन्टौँ पाउँछ रुने म 24 घन्टा पाउँछ घन्टौँ यति समय मलाई बिताउनु यति मजा लाग्थ्यो मलाई यति रमाइलो लाग्थ्यो मलाई होइन 1 वर्षसम्म मलाई 12 महिना त्यसो मलाई परमेश्वरले गर्नुभयो त्यसपछि फेरि मलाई अनि उहाँको मिसनमा मलाई खडा गर्नुभयो सेवाकामा फेरि डोराउनु थाल्नुभयो जहाँ डोराउनु थाल्नु भएपछि म त्यो गर्न सक्दिनँ अब त्यो गर्न मलाई टाइम छैन किनकि अरूलाई पनि टाइम दिनु पऱ्यो नि त प्रार्थनामा अरूले टाइम गर्दा अरूले टाइम दिँदै नै त्यो मेरो टाइम मलाई हुँदैन होइन त्यो एउटा समय आउँछ त्यो समय त्यतिकै थियो तर अहिले समय मेरो के छ अब अरूलाई समय दिने होइन
घर बनाउने कामहरू, प्रचार गर्ने कामहरू, प्रार्थना गर्ने कामहरू, त्यो घन्टौँको ढोका झ्यालढोका थुनी थुनी गर्न त्यसरी 14 घन्टासम्म 8 घन्टासम्म नाच्नु र गाउनु र आराधना गर्नु मैले मेरो टाइम छैन। त्यो टाइम थियो, पहिले थियो होइन, रित्ति नै थियो, म रित्ति नै थियो, मेरो सबैको रित्त आउनु थियो होइन, म रित्तो चियान थिएँ म। तर त्यो रित्त चियान मेरो भयो, जब चियान यसको जस्तो, अनि उहाँले भन्ला के गर्नुभयो, भर्नुको वचनले हामी है। त्यसले गर्दाखेरि आज हामी हरेको जीवन यसरी हुन सकोस् कि प्रभु यसुले जसरी रित्तो चियान बनाउनु भयो नि, उहाँको शक्तिद्वारा आज हाम्रो पनि शारीरिक कुराहरू रित्तिनुपर्छ र उहाँको कुराले हामी भरिन सकौँ है। र चारले भने ती दुवै सँगसँगै दगुरेर तर चर्को अर्को चेला पतुसलाई उछिनेर चियानमा अगाडि आइपुग्यो होइन। के भयो त सकि छैन भने हेर्नु भयो, उछिन्दै त्यहाँ हेर्नुभएको कुराहरू पाइन्छ होइन। र त्यो चियानभित्र निहुरेर हेर्दा तिनले अघि बेरेका सुती कपडाहरू मात्र परिरहेका देखेन, तर तिनी भित्र पसेनन् होइन। त्यो एउटा सुती कपडा मात्रै थियो, अरू देखेनन् त्यहाँ, किनकि निस्किसक्नु भएको थियो, स्वर्गदूत आएर त्यहाँ ढोकाहरूलाई निस्किसक्नु भएको थियो, प्रचार गर्नुपर्ने थियो होइन, एउटा गवाई बन्नुपर्ने थियो, एउटा शक्तिशाली त्यहाँ गवाई बन्नुपर्ने थियो, प्रचार थियो, मान्छेले छुटकाराको कुराहरू थियो, धेरै कुराहरू थियो नि, धेरै कति कति गर्नै सकिँदैनन् होइन उहाँको सेवाकै। अनि क्षमा भने श्रीमान पत्र त्यसपछि पछि आएर चियानभित्र पसे, अनि तिनले पनि मलमलका बेर्ने कपडाहरू मात्र त्यसै परिरहेका देखे होइन। अनि मलमलको कपडा भनेको एकदम नायम, मलमल चाहिँ एकदमै नायम हुँदो रहेछ, त्यो सुरुवाको त्यो सुनको बाटोमा सडकमा हिँडेको जस्तै नायम क्या मलमलको कपडा चाहिँ। म यो मक्का मदिना मक्कामा म 2002 साउदी गएको, 2 नै मलाई लानुभएको थियो, मेरो मालिकले मक्कामा लानुभएको थियो। त्यो मक्काको त्यो यस्तो टेम्पल छ नि मन्दिर, त्यो यसरी कालो, त्यो कालो पहिला सेतो थियो अरे, यस्तै सेतो थियो अरे, यस्तै सेतो थियो अरे, प्रभुले मलाई दर्शनमा दिनुभएको थियो, यस्तै सेतो थियो। त्यति सबै संसारको मान्छे, पृथ्वीको मान्छे, पापीहरू सबै त्यो पापी मान्छे त्यसरी हात राखेर 7 फन्को घुम्ने, 7 चोटि पानी त्यो पर्दामा हान्ने, अनि 7 चोटि घुमेको कारणले गर्दाखेरि मानिसको पाप चाहिँ, शरीरको पाप चाहिँ सबै त्यहाँ ट्रान्सफर भएर गएको, यो हत्केलाबाट क्या हातबाट चाहिँ सबै ट्रान्सफर भएर त्यो पर्दा चाहिँ कालो भएको हो भनेर प्रभुले मलाई भन्नुभएको थियो होइन। त्यो कालो अहिले छ त्यो मक्काको त्यो पर्दा यस्तो होइन, अनि त्यसलाई छुँदा यस्तो नायम, म पनि 7 पन्को घुमेँ त्यहाँ, अनि 7 खेप मेरो हात यहाँ दाहिने मेरो छातीमा राखेँ, त्यहाँ गन्ध चाहिँ के भन्छ पर्फ्युम, स्वर्गीय पर्फ्युम चाहिँ त्यहाँ छ है, अनि यहाँ हात राखेको। तर म साउदीमा त्यहाँ 21 दिन बसेर आएँ, अनि घरमा आएर नुहाइधुवाई गरेँ, त्यत्रो सरफ पानी नुहाएर पनि महिना दिनसम्म यो मेरो शरीर चाहिँ त्यसरी मक मक मकमक गनाउँथ्यो, स्वर्गको पर्फ्युम के पर्फ्युम, माथिको पर्फ्युम यहाँको होइन। त्यो साउदीतिर धेरै महँगो महँगो विदेशमा पाइन्छ त्यो सेन्टहरू होइन पर्फ्युमहरू, त्यस्तो पनि होइन, माथिको छुट्टै छ त्यो मलमल, यहाँ भन्नु नि मलमल चाहिँ फेटाहरू चाहिँ त्यहाँ थियो भनेर भने नि हो, त्यो मलमलको कपडा चाहिँ त्यो उमा छ है। यसो समात्दा पनि कति पनि बिजाउँदैन, यस्तो मैले कति समातेँ होइन, यस्तो यस्तो गरेँ त्यो साथी घुम्दाखेरि, अह मलाई काहीँ पनि यति पनि केही मलाई टच भएको मलाई महसुसै भएन हामी। त्यसरी आज त्यसरी मलमलको जस्तो भनिन्छ हामी त्यस्तै हुनुपर्छ हो कि होइन, त्यो कपडा जस्तै हामीले नायम एउटा असन, उहाँको वचनमा भिजेको, उहाँको वचनमा हिँडेको एउटा नायम क्या, नबिजाउने कसैलाई पनि तुच्छ नठाने, कसैलाई नघोच्ने नबिजाउने क्या मलमलको कपडा होइन। त्यो भोत्ने बिजाउने चाहिँ के हुन्छ, के को कपडा हुन्छ भन्छ, के अरू कपडाहरू होइन, अरू कपडा यसरी छाम्दा छामिन्छ नि भेटिन्छ नि होइन, तत्त्व चाहिँ त्यस्तो भेटिँदैन है। त्यस्तो कपडाले चाहिँ उहाँको के बाँध्यो, शिर बाँधे थियो भनेर भन्छ है। प्रभुलाई धन्यवाद हुन्। र उहाँको शिरमा चाहिँ बाँधेको रुमाल चाहिँ मलमलको कपडाहरूसँग थिएन, तर अलग्गै एक ठाउँमा पट्टाएर राखेको थियो अरे, हेर्नु त कतिमा चाहिँ पट्टाएर राखेको थियो अरे होइन। त्यो सँगै शरीरमा लाएको त्यो के भन्छ लोबेटेको त्यो के भन्छ मलाई भन्ने आएन, त्यो कपडासँग चाहिँ सँगै थिएन भन्नुहुन्छ होइन, के भन्छ हामीलाई दफन गर्नु लाँदाखेरि लान्छ नि कात्रो होइन, त्योसँग चाहिँ त्यहाँ छैन भनेर भन्नुभएको छैन होइन, उसलाई अलग्गै राखेको थियो त्यो मलमलको कपडा चाहिँ भनिएको छ। अनि 8 भन्नु, तब चिहानमा पहिले आइपुग्ने अर्को चेला पनि भित्र पसेर त्यो देखेर तिनले विश्वास गरे अरे, आमेन विश्वास गरे। जब त्यहाँ आएर हेरे साँच्ची नै यसो बाहिर निस्किनु भएकै रहेछ, साँच्ची चिया रित्तो भएकै रहेछ भनेर त्यो स्त्रीहरूले भन्यो, उनीहरूले पताएनन् क्या, ठिक होइन ए यिनीहरू बाउले के हो यसो छैन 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 भनेर आती होला नि त होइन। तर उनीहरू ती चेलाहरू ती पुरुषहरू आएर त्यहाँ हेर्दा नभएपछि
उनीहरूले विश्वास लागुन्। हो साँच्ची नै प्रभु पुनर्थन हुनु नै भएछ, पुरानो परामा लेखेको थियो होइन, अगमभक्ताले अगमबानी गर्नुभएको थियो यसरी चाहिँ पुत्र अब आउनेछन् र यति यसरी चाहिँ उसको के हुनेछ, मारिनु पर्ने हुन्छ, गाडिनु पर्ने छ, फेरि पुनर्थन हुनेछन् होइन। अनि सबै अगमभक्ताले प्रभुको दासहरूद्वारा प्रभु बोलिराख्नु भएको थियो होइन, त्यो वचन चाहिँ पुरा ठ्याक्कै भएछन् भने उनीहरूलाई थाहा भन्ने कुराहरू भयो होइन, किनकि त्यहाँ देखेन त उनीहरूले त्यहाँभित्र हेर्दाखेरि होइन। अनि विश्वास लाग्यो, हो साँच्ची नै त्यो वचन चाहिँ पुरा भएछ है भनेर है। अनि नौले भने, किनभने तिनीहरूले उहाँ मृतकबाट जीवित भई उठ्नुपर्छ भन्ने धर्मशास्त्रको वचन अहिलेसम्म बुझेका थिएनन्। तिनीहरूलाई थाहा थिएन, कतिलाई थाहा थिएन होइन, थाहा थिएन कतिले, हो नि त कति वचन मान्छेलाई थाहै हुँदैन नि, हो नि हामीले पनि थाहै छैन नि, मलाई पनि थाहै छैन कति कुराहरू होइन, तर उहाँले बुझाउनुहुन्छ, उहाँले देखाउनुहुन्छ, अनि हामी बुझ्नेछौँ आमेन। त्यसले गर्दाखेरि त्यो थाहा हुनेहरूले थाहा भयो कि हो यसो पुनरुत्थान हुनुपर्ने त्यो भयो भने थाहा भयो, थाहा नहुनेले चाहिँ थाहा भएन, उनीहरू खोजी तलास गर्नुभयो, कसले लगेर कहाँ लुकायो, कहाँ राख्यो, कहाँ के भयो होइन भने चाहिँ यसरी खोजी तलास गर्नुभयो कुराहरू छ है। र परमेश्वरलाई धन्यवाद। र हामीले पनि अहिलेको जेनेरेसनमा हामी जति पनि हामी विश्वासी घरानाहरू छौँ, हामीले एकदमै होस् कि भित्र विश्वास होस् कि साँच्ची नै प्रभु येशू ख्रीष्ट मेरो लागि मर्नुभएकै हो, साँच्ची नै येशू संसारमा आउनुभएकै हो होइन, कन्यामा जन्मिनु भएकै हो, पवित्र शक्तिद्वारा जन्मिनु भएकै हो, कुनै बहस बिना होइन। हामीले विश्वास हुनु पऱ्यो क्या, मलाई विश्वास लाग्छ, म चाहिँ त्यो कुरा कतै शङ्का लाग्दैन, अलिकति मलाई शङ्का लाग्दैन, कहिले केही मलाई शङ्का लाग्दैन, हो साँच्ची नै येशू चाहिँ पवित्र प्रेरणाद्वारा गर्भमा आउनुभएकै हो, अनि पृथ्वीमा जन्मिनु भएकै हो होइन, अनि फेरि उहाँ मारिनु भएकै हो, फेरि क्रुसमा उहाँलाई टाँगेर मारेकै हो, र फेरि पत्तालमा गएर उहाँ सुसमाचार सुनाउनु भएकै होइन, र फेरि आइतबारमा पुनर्थन हुनुभएकै होइन। एकदमै विश्वास, किन हामीले यहाँ 31 हामीले हेऱ्यौँ भने त्यही 20:31 हामीले हेऱ्यौँ भने के भन्छन्, तर यी लेखिएका छन् कि तिमीहरूले येशू परमेश्वर पुत्र ख्रीष्ट हुनुहुन्छ भनी विश्वास गर, र विश्वासद्वारा उहाँको नाउँमा तिमीहरूलाई जीवन प्राप्त होस् अरे। आमेन, हालेलुया। विश्वास गर यी कुराहरूमा, साँच्ची येशू पवित्र हुनुहुन्छ, साँच्ची येशू महान हुनुहुन्छ, उहाँ कुनै कुरा तुलना गर्न सकिँदैन, साँच्ची नै उहाँ सृष्टिकर्ता हो, उहाँ उद्धारकर्ता हो, उहाँ चङ्गाईकर्ता हो, उहाँ दयालुकर्ता हो, उहाँ सबैको प्रशस्त हो, यी सबै कुरा के धेरै कुरा मलाई विश्वास लाग्छ, 100 को 100 सबै उहाँ माथि भरोसा पनि लाग्छ र विश्वास पनि लाग्छ, मलाई कतै शङ्का लाग्दैन होइन। त्यसले गर्दाखेरि हामीले घोषणा गर्न सक्नुपर्छ, आशङ्का हुन्छ मनमा भने आ खोइ यसो देखेन, खोइ पुनर्थन हो कि होइन कि, खोइ यसो सुधार हो कि होइन, अब त्यस्तो खालको भयो भने कहाँ हुन्छ होइन, हो होइन, येशूभन्दा महान कोही छैन, कोही हुनेवाला न आउनेवाला न भएकोवाला हो होइन, एकमा त हाम्रो परमेश्वर हुनुहुन्छ। र त्यस्तो प्रभुलाई आज हामीले विश्वास गर्न पायौँ, त्यस्तो प्रभुको आज हामीले नाउँ पुकार गर्न पायौँ, हो कि होइन, कति लक्की मान्छे हामी, कति भाग्यमानी मान्छे हामी होइन, मानिसहरू दिन रात देवी देउता मानेर, म पनि मानेर आएँ, म इन्कार गरेको होइन, मैले विरोध गरेको होइन, म पनि त्यही घरिन, त्यही खाल्टोबाट आएको, म त्यही ठाउँबाट आएको, म 24 घन्टा घन्टी बजाउने होइन, 24 घन्टा नुहाउने, नुहाउँदा नुहाउँदा आफूलाई बाथै बिमार लाग्यो अब, हो नुहाएको नुहाएको खाइ चोखो चोखो चोखो, हृदय चाहिँ पुरा कालो, यहाँभित्र चाहिँ पुरा कुहे कुरा राख्ने, अनि बाहिर चोखो चोखो गरेर सेम्पू लगाएर साबुन लगाएर नयाँ लुगाएर चिटिक्क पारेर के काम र कामै छैन, मेन त हाम्रो भित्रको वस्त्र बनाउनु पर्दो रहेछ, भित्रको हाम्रो कुरा सबै मिलाउनु पर्दो रहेछ, अनि मात्रै बाहिर कुरा सुहाउनु हुँदो रहेछ, त नत्र भने त्यो भित्र पुरा त्यस्तो छ भने बाहिर लाग्नु सुहाउँदैन रहेछ, कति पर्दा मलाई बताउनुहुन्छ त, सुहाएको हुँदैन, कति गर्न लाउनु भएको हुन्छ, कति राम्रो महँगो महँगो गर्न हुन्छ, तर असजिलो क्या, सुन्दर त नदेखिने क्या थे, सुन्दर त नदेखिने, तर हामी भित्रैबाट हाम्रो सुन्दरता भएको छ भने, भित्रैबाट हामी मस्किएको छौँ भने, हाम्रो भित्र चाहिँ हाम्रो च्यान रित्तो भएको छ भने चाहिँ बाहिरबाट राख्दा भरिँदाखेरि चाहिँ यस्तो सुन्दरता देखिँदो रहेछ। आमेन। कतिको जीवन पवित्र आत्माले यसरी देखाउने गर्नुहुन्छ होइन, सुन्दरताले भित्री जब हामीले वरण हुन्छौँ नि, अनि बाहिरीको लगाइले पनि सुन्दरता देखिने रहेछ, अथवा केही नलाई सिम्पल एउटा एक्सर लुगा मात्रै लाउँदा पनि सुन्दरता जग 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 बल्ने क्या अब। आमेन, हालेलुया। आज त्यस्तो बल्ने हामी छोराछोरी बन्न सकौँ प्रभुको। आमेन। 2022 चाहिँ हामी रित्तो च्यान बन्न सकौँ, येशू जस्तै नै
रित्तो चियान हाम्रो बनाउँछौ त पुरानो कुरालाई के चियान भन्दा मरेर चियान बनाउने होइन नसोच्नु होला है भाइ हाम्रो पुरानो बानी छोड्नु पुरानो सोभा छोड्नु म पनि छोड्न चाहन्छु प्रभु प्रार्थना गर्दा गर्दा घुँडा कति ठेला उठिसक्यो होइन प्रभु म पुरानो बानी छोड्न मैले रित्ति नै चाहन्छु रित्तो चियान भएर त्यो चियानमा पुनर्थम हुन चाहन्छु म तपाईँ सँगसँगै आमेन जब मेरो स्वभाव बनाउँछु नि सबै कुरा बनाउँछु नि मिलाउँछु नि यसोसँग अनि मात्रै म पुनर्थान हुन्छु नि त हो कि होइन म मिले यसोसँग मिल्दिनँ म वचनै मिल्दिनँ म कागीमा हिँड्दिनँ अनि म मेरो चियान नै बनाउँदिनँ होइन म रित्तिँदिनँ कसरी अनि म पुनर्थान हुन सक्छु यसोसँगै लाजे मर्छु होइन लाजै मर्छ त्यस्तो जीवन मेरो कहिले पनि नहोस् कसैको पनि नहोस् प्लिज मेरो प्रभु हामीलाई सहायता गर्नुभएको होस् है हालेलुया जति पनि लाइफमा आउनुभयो प्रभुका दास दासीहरू धेरै धन्यवाद जति कमेन्ट गरिदिनु भयो धेरै धन्यवाद जतिले सेयर गरिदिनु भयो धेरै धन्यवाद प्रभुलाई धन्यवाद जना धन्यवाद जतिले भवनको लागि मुठी खोल्नुभयो आफ्नो हृदय खोल्नुभयो होइन आफूले परिश्रम गरेर दिनरात होइन देश विदेशमा कमाएर दिनरात अर्काको भनाइ खाएर टोक्काइ खाएर पसिना बगाएर अनिदो बसेर होइन नन स्टप बिजी बिजी भएर खानु नपाई लाउनु पनि नपाई आफ्नो फ्यामिलीसँग पनि सँगै नबसिकन कमाएको भेटीहरूबाट होइन प्रभुलाई महिमा गर्नुभयो प्रभुलाई सम्झिनु भयो र मुठी खोलिदिनु भयो भवनको लागि धेरै ताली बजाएर म परमेश्वरलाई धन्यवाद आफ्नो दासलाई धन्यवाद दिन्छु म केही दिन सक्दिनँ म देश विदेश जति आउनुहुन्छ नेपाली दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई म मेरो मन खोलेर जहिले पनि धन्यवाद चढाउने चाहिँ म चुक्दिनँ है अरू कुरा चुक्छु होला त धन्यवाद दिनु कहिले पनि चुक्दिनँ किनकि म धन्यवादी जीवन भएर जिउन चाहन्छु होइन आज त्यो जसले ख्रिस्ट यसुलाई प्रेम गर्नुभयो ख्रिस्ट यसुको हृदय भएको व्यक्तिले मुठी खोल्नु भएको छ आमेन यसोले हृदय भएकोले मुठी खोल्न सकिँदैन यसुलाई प्रेम नगर्ने मान्छे मुठी खोल्न सकिँदैन दिने मन लाग्दैन खानु लाउनु मात्रै मन लाग्छ लोभै लाग्छ दुनियाँ सामान जोड्नु मन लाग्छ भने दुनियाँ कुरा गर्नु मन लाग्छ तर प्रभुको राज्यको निम्ति हामीलाई मुठी खोल्नु मनै लाग्दैन हृदय त आउँदै आउँदैन होइन भिडियो हेरी हेरी पठायो फोटो हेरेर हेरी पठायो अँ केही जस्तो तातो न छारो केही पनि हुँदैन तर ख्रिस्ट यसु जस्तो हृदय भएको र ख्रिस्ट यसुलाई माया गर्ने मान्छे चाहिँ उसले नखाएर पनि उसले नलाएर पनि होइन उसले चाहिँ दिने मन हुन्छ आमेन यो चाहिँ एउटा एकदम असल कुरा हो धेरैको जीवनमा हुन्छ हाम्रो जीवनमा हुन्छ आमेन आज यो मुठी खोलाइले प्रभुको के हुँदैछ भवन बन्दैछ यो मेरो घर होइन नि कसै घर प्रभुको भवन हो प्रभुको घर हो राज्यमा सेवाको लागि होइन धेरै धन्यवाद धेरैले परिश्रम गर्नुभएको छ होइन र धेरैले प्रार्थना गरिदिनु भएको छ निरन्तर प्रार्थना गरिदिनु भएको छ आज निरन्तर हामीले प्रार्थना उठाउनु हुनेको प्रार्थनाको उत्तर पनि आएको यो आमेन होइन पौले माथि हिसाब किताब माथिबाट लाइफ छोड्छ नि लाइफ पृथ्वीमा लाइफ छ कसलाई कसले प्रार्थना गर्दैछ कसकोलाई कसले प्रार्थना गर्दै छैन माथि लाइफ छ हामीले भन्नु पर्दैन होइन कसको लागि कसले प्रार्थना निरन्तर गर्दैछ होइन मुखले मात्रै भन्छ उसले गर्दै पनि छ लाइफ छ माथि स्वर्गमा होइन त्यसले गर्दाखेरि आज हरेकको प्रार्थनाद्वारा नै यो जुटेको भेटीहरू हो र काम गर्ने व्यक्तिहरू सेवाकै गर्नुहुने जति पनि हुनुहुन्छ अझै परमेश्वरले फल्दै फुल्दै लैजानु भएको होस् वृद्धि उन्नति अझै प्रशस्त होस् हरेक दिन हरेक समय म यही घोषणा गर्छु कहिले अभाव न कहिले खाँचो न कहिले रोग बिमार नलागोस् एकदमै परमेश्वरमा स्वतन्त्र भएर परमेश्वरको आशिष प्रशस्तेर पुनरुत्थान यसो भए झै पुनरुत्थान हुनुभएको सबैजना मण्डली परिवार नि होइन प्रभुको शक्तिद्वारा यो आगे पालन गरेको कारणले गर्दाखेरि हो कि होइन र आज विश्वासद्वारा उहाँको नाउँमा तिमीहरू के अरे जीवन प्राप्त गर हामी विश्वासै छैन अब यसरी यस्तो गर्छ यस्तो गर यस्तो हुन्छ हामी विश्वास छैन कसरी जीवन प्राप्त गर्न सक्छु त मैले विश्वास गर्नु पऱ्यो नि त डरो विश्वास गर्नु पऱ्यो नि त मैले जस्तो चाहिँ परिस्थिति आओस् अवस्था आओस् मर्नै किन नपरोस् ल होइन र मैले के गर्नु पऱ्यो विश्वास गर्नु पऱ्यो नि प्रभु यीशु ख्रीष्टले साँच्चै नै संसारमा आउनुभएको हो म स्वर्गदूत नै हो म पवित्र जन हो म निष्कल निष्कोट हो म धर्मी भन्दा धर्मी महाधर्मी हो होइन उहाँ कुनै कुरा खोट पाइँदैन होइन तर म जस्तो मान्छेलाई उहाँले के गर्नुभयो प्रेम गर्नुभयो र म जस्तै हुनु फेरि उहाँ हेर्नु त म जस्तै पापी बन्नु फेरि उहाँ हेर्नु त पापी समुदाय त्यस्तो भएन त तर मसँगै हुनुभयो मेरो पापी उहाँ सम्मेलन हुनुभयो अथवा सहभागी हुनुभयो किन भन्दाखेरि मलाई धर्मी तुलाउनु छ आमेन हालेलुया हामीलाई धर्मी तुलाउनु छ हामीलाई जीवन प्राप्त गर्नु छ हामीलाई चङ्गाई गर्नु छ हामीलाई सबै छोप दिनु छ उहाँ हामीसँग मेला
मिल्नु भएको होइन हो आए पनि कुनै साथी मिल्छौ नि हो मिलेको त जीवन उसको साथी जीवन त्यो होस् परिवर्तन होस् हामी मिलेपछि हामी नमिल्ने त अब कसैको नमिलेको नजाने होइन मिल्ने जाने तर कसरी यसो हामीसँग मिल्नु हो र हामीसँग मिलेर त्यो कारणले हाम्रो जीवन सुधार भयो परिवर्तन भएर हाम्रो जीवन के हुन्छ अब अन्त जीवनतिर प्रभुले हामी लाँदै हुन्छ हो कि होइन हो आज पुनरुत्थान हामी पछि सँगसँगै हुनु पऱ्यो उहाँसँग होइन नसँगसँगै हामी हिँड्न पऱ्यौँ एक दिन हिँडेर हुन्छ दुई दिन हिँडेर हुन्छ एक वर्ष हिँडेर हुन्छ हुन्न आजीवनभरिसम्म पृथ्वीमा शरीरमा यो जति आयु उहाँले तोकेर राख्नुभएको छ पृथ्वीमा हामीलाई त्यो आयुको घरिसम्म हामी चाहिँ ननस्टप उहाँलाई हामी पछ्याउनु पर्छ जस्तो लाग्छ मलाई चाहिँ हामी हुन्छ पौडा धेरै धन्यवाद र जीवित वचनमा यिनी राख्नेछौँ धेरै ठाउँ पुग्नुपर्ने चाहिँ आज धेरै व्यस्त बिजी भएको कारणले गर्दाखेरि पनि है परमेश्वरलाई धेरै धन्यवाद होस् र हिजो अमिनी आज धेरै चार महिना पछाडि उत्तर आयो पौडा धन्यवाद र सबै प्रार्थना गरिदिनु नि प्रभुका दासहरू दासहरू सबैलाई म धन्यवाद दिन्छु अनि हिजो अमिनी आएर हाम्रो सबै जग्गा नाप्सा भयो हामी हिजो साथीसँग थियौँ अस्ति त्यहाँ प्रभुले मलाई भन्नुभयो काठमाडौँबाट जब यहाँ घरमा आएँ अनि बेलुकामा व्यक्तिगत मेरो बेडरुममा मैले घुँडा टेकेर मनको प्रार्थना गर्दै गर्दा छोरी वैशाखको तिन गते है मात्रै भन्नुभएको थियो अनि वैशाख तिन गते है छोरी त भन्नुभयो के हो क्या मलाई थाहै भएन होइन त ठ्याक्कै जग्गा चाहिँ अमिनी आएर यहाँ नापजाप गर्नु रहेछ हिजो वैशाखको तिन गते होइन आज वैशाखको चार गते भएको छ अनि हिजो आउनुभयो जिल्लाबाट अनि म प्रार्थना गरेको गति नष्टमा प्रार्थना गर्दै थिएँ प्रभु वैशाख तिन गते शनिबार परेछ अब हामीलाई सैतानले परिसर पार्नु खोजेको हो कि हामीलाई पतन गर्नु खोजेको हो कि प्रभु कि तपाईँ स्वर्ग योजना हो प्रभु यसो शनिबार त फेरि बिदा पनि भन्छ सरकारी बिदा पनि हुन्छ अनि कसरी अमिनी चाहिँ शनिबार ए वैशाख तिन गते आउँछु भनेर लेखेको उसलाई चाहिँ थाहा भएन होला शनिबार पर वैशाख तिन गतेमा थाहा भएन होला प्रभु माफ गर्नु है यदि शनिबार आउने हो भने प्रभु कतिर आउने त पनि थाहा छैन कि शुक्रबार आउनु भएको हो कि आइतबार आउँछु भनेर मलाई कल गर्नुहोस् प्रभु यसु भन्दै प्रार्थना गरेँ तर त नि प्रभु यसु हामी परीक्षा पर्नु हुँदैन हामीले सर्वाधीलाई बिटुलो गर्नु हुँदैन होइन हामी श्रापित हुनु हुँदैन आजसम्म त कहिले सप्ताहसम्म त हामीले बिटुलो गरेको छैन प्रभु यसु भनेर प्रार्थना गरेको गरेको थियौँ अनि मैले मण्डलीमा सल्लाह पनि राखेँ अस्ति बिहिबारै मैले भने मण्डलीमा लो है शनिबार त तिन गते त आइतबार शनिबार परेछन् अब उनीहरू 9-10 बजी आउने होला अफिसको टाइममा आउने होला मैले फोन गरेँ फोन पनि उठाएनन् होइन भनेपछि बरु हामी 7 बजीसम्म ती गरौँ बरु 9 बजी सकौँ 10 बजी सकौँ र उनीहरू आउँदा हामी त्यहाँ जानुपर्छ भने सल्लाह भयो मिटिङ भयो यहाँ मण्डलीय परिवारमा ल सबैले मिटिङ हामीले त पास भयो होइन लु सबै सबै ल हामी 7 बजी आउने सङ्गति गर्ने ल अनि बिहानै उठेर 4 बजी उठेर सबै ठाङठुङ गर्ने खानापिना गर्ने साफसफाइ गर्ने सबै कुरा गर्ने काम ठाउँ हुँदैछ म चाहिँ हतार माथि पानी लाउनु भए कुदेँ माथि घर बनाउने ठाउँमा अनि फोन गरेको त ल म त झुम्का आइपुगेँ पो भन्नुहुन्छ हेर्नु है 6:30 बजीतिर न झुम्का आएँ भन्छ झुम्काबाट आउनु त अब 15-20 मिनट पनि लाग्दैन ओहो फेरि घरमा कुदेर आएँ लौ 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 सबैसँग त लु भएन अब अफिस आइसकेको मान्छे उहाँ लु हामी जाने उता भने फेरि आमा छोरा हामी लाग्यौँ गाडीमा स्कुटीमा लाग्यौँ होइन अनि उहाँहरू त्यहाँ आउँदा आउँदै फेरि हेर्नु न दुष्ट कति चला हामीलाई हिजो शैतानको परीक्षा पार्नलाई तोमा गर्नको लागि हाम्रो आशिष गुमाउनुको लागि उनीहरूको बाइक नै भएछ के अरे पङ्चर भएछ आउँदा आउँदै बाटो हेर्नु है झुम्काले त आउनु बित्तिकै पङ्चर भएछ बाइक फोन गर्दा गर्दा टाइम गइसकिसक्यो आधी घन्टा भयो त्यहाँ बसेको होइन गाडी पङ्चर भयो दिदी बन्न चाहिँ आउँदैछ भने फेरि त्यही पिपलको फेदमा बाटोमा बसेर घुँडाटेर प्रार्थना गरेँ प्रभुले लु छोडेँ आज सङ्गति चाहिँ बिटुलो हुँदैन प्रभु यति बिटुलो भयो भने मलाई माफ गर्नु भने क्षमा पनि माग्दैछ प्रभुसँग त्यहाँ पिपलको बोटमा बसेर प्रार्थना गरेँ बल्ल होला 40-45 मिनट उहाँहरू आइपुग्नु भयो होइन अनि लै प्रभु नाप्दा छिटो छिटो होस् है प्रभु ढिलो नहोस् घरि हेरेको हेरेकै प्रार्थना गरेको गरेकै खल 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 पसिना सबैको तल पुछारमा झरिसक्यो पसिना हो गर्मीले ओल्लो छेउदा पल्लो छेउदा है सबैजना खल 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 अनि त्यहाँको समाजहरूलाई पनि सबैलाई फोन गरेर बोलाएर अनि हिजो 5 जनाले साइन गरेर अनि छाप लेप्चे गरेर साइन गराएर अनि हिजो सबै कन्फर्म भयो होइन जग्गा काहीँ पनि गएको रहेनछ जब त्यहाँ बाटोमै रहेछ अनि 2 फुट जग्गा चाहिँ बाटोमै रहेछ त्यही फरक पर्दैन त्यो बाटो हामीले हिँड्नु परि नै हाल्छ होइन त्यसले गर्दाखेरि पञ्चायत धेरै ताली बजार धन्यवाद होस् र कति 3-4 महिनापछि हामीले प्रार्थना उत्तर दिनुभयो हामी कतिवटा हतारिन्छौँ लौ न आतिन्छौँ तर निर्धक्क भएर हामी प्रार्थना मात्रै हाम्रो गर्ने काम हो त्यहाँ सबै कुरा गर्ने उहाँको काम हो होइन त्यसले गर्दाखेरि
अब चाहिँ आजीवन 10 पुस्ता सम्मको लागि नै अब चाहिँ एकदमै कम्प्लेन भयो त्यो जग्गा पनि है त परमेश्वर धन्यवाद होस् र धेरैले प्रार्थना गर्दिनु भयो दिनरात दाजुभाइ दिदीबहिनी प्रभुका दास दासीहरू सबैलाई नै म उति नै धन्यवाद दिन्छु है र सबै प्रार्थनाको सहयोग ठुलो सहयोग चाहिँ प्रार्थनाको सहयोग हो त्यसपछि मुठी खोलेर हृदयको सहयोग पनि हो हामीलाई धेरै कुरा सहयोगको आवश्यक पर्छ हामी मानिस हौ मानवता हौ हामीलाई धेरै कुरा आवश्यक पर्छ धेरै कुरा जटिल पर्दछ धेरै कुरा हामीलाई चाहिँ जुटेको हुनुपर्दछ हामी त्यसले गर्दा परमेश्वरलाई धन्यवाद र वचन बोल्दै लाँदा गल्ती व्याखण्डन माफ गर्नुहोस् हुन्छ छोटो प्रार्थना गरेर छुट्नेछौँ हालेलुया सर्वनि शक्तिमान महानानी जीवन जीवित मेरो अब्बा पिता हामी हजुरलाई धन्यवाद दिन्छौँ आज तपाईँ पुनरुत्थान हुनुभएको दिनको बेस सन्डे र सन्डेको दिनमा मात्रै हामीले यसरी आगे कार्य हुने होइन प्रभु यसु अझै शुक्रबार शनिबार आइतबार तिन दिनको उपवासमा हजुरले सहयोग गर्नुभएको छ सारा संसारभरि यो सेवा समाधि गरिरहनु भएको छ आफ्नो दास दासीहरूले प्रभु जवान जवानीहरूले वृद्धामा बाउ र दुधामुखी बाल सबैले सम्मति गरिरहनु भएको छ प्रभु तपाईँको नाउँमा हरेकलाई आशिष छुटकारा मिलोस् प्रार्थना छ रिबान्दोरो रिबान्दारा खाला बासे हिदान्दारा लाबारान्दे लाबारा सेन्दारा राबारा बारा बारा से हिदरो रो रा बारा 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 सिङ हामी रित्तिन सकौँ प्रभु यसुङ हामी रित्तो च्यान भएर हजुरको आत्माले भन्न सकौँ हजुरको वचनले भन्न सकौँ राम्रो कुराले असल कुरा हामी भर्न सकौँ प्रभु यसु हाम्रो खराबी बानी बेहोराहरू सब मरेर जाओस् त गाडिनु परोस् त्यसलाई गाड्न परोस् त खराबी कुराहरू खराबी बानी बेहोरा चालचलन सबै गाडिन परोस् हजुर जस्तै च्यानमा अब गाडिनु भएको थियो त्यसरी नै हाम्रो पनि बेहोरा सबै गाडियोस् प्रभु मेरो बानी गाडियोस् प्रभु यसु र असल कुरा लिएर म फेरि हजुर सँगसँगै पुनरुत्थान नसकौँ भनी बिन्ती प्रार्थना गर्नेछु हालेलुया ओ रब्बा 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 सन सन्दर र बन्दर खमासे सन्दरे खेलेन्दरे रब्बा लब्बा लब्बा सन ओ तर बर बर सन्दरे बेस ओ तपाईँलाई मन नपर्ने कुराहरू सबै गाडिनु पर्छ ओ रित्तिएर तपाईँलाई पछ्याउन सकौँ प्रभु यसु यिनै बिन्ती प्रार्थना गर्छु धन्यवाद प्रभु हजुर वचनलाई मैले राख्नेछु बोल्दै रा जतिलाई सुन्यौँ प्रभु आज सुन्नेलाई जतिले सुन्न बाँकी हुनुहुन्छ ए भिडियो हेर्नुहुन्छ सुन्नुहुन्छ सबैलाई उत्ति छुटकारा मिलोस् प्रभु यसु आशिष मिलेर प्रार्थना गर्छु प्रभु यसु धन्यवाद छन् बाँकी समय जीवन हजुरको चरणमा राख्दछौँ यो भनौँ बन्नको लागि मुठी खोलिदिनु भयौँ बहुत धन्यवाद छन् आफ्नो छोरा अझै पनि मुठी खोल्नको लागि अगुवाई गर्नु प्रार्थना छन् दर्शन दिनुहोस् भिजन दिनुहोस् प्रभु यसु तपाईँ पवित्र आत्माले एकदमै काम गर्ने बिन्ती प्रार्थना छ यो कामदारहरूलाई प्रभु तपाईँले सहायता गर्नुहोला पानी नपाएको कारण धेरै गर्मी परिरहेछौँ बिचराहरूले धेरै गाह्रो बस्नु यसो काम गर्नको लागि प्रभु हजुरले सहायता गर्ने बिन्ती गर्छु प्रभु धन्यवाद छ दिनभरि गर्नुपर्ने कार्य बाँकी समय जीवनलाई गर्नुपर्ने सेवा कार्यहरू पाल तागिनुपर्छ प्रभु यसु असल असल कुराले भर्नुपर्छ पृथ्वीलाई प्रभु मानिसको हृदयलाई मैले बिन्ती प्रार्थना गर्नेछु धन्यवाद छ धन्यवाद सबै कुराको लागि म धन्यवाद चढाउँदै बाँकी समय तपाईँ हातमा राख्दै माग्छु आशी जीवन सुरक्षा अनुग्रह र परिवर्तन माग्छु र रोगी बिमारी जति हुनुहुन्छ उहाँहरू निको हुनु भएको होस् भनी पनि घोषणा पनि गर्दछु जिउँदै सुकै नाम आमेन हालेलुया हालेलुया हस् त फेरि पनि सबैलाई जय मसीह परमप्रभुले सबैलाई प्रशस्त आशीष दिनुभएको होस् आमेन।